यो रेडियो नेपाल हो अब उषा लोहनीबाट समाचार सुन्नुहोस् संघीय संसदको दुबै सदनको बैठक आजदेखि सुरु हुँदैछ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ वाण्वर स्थित संघे संसद भवनमा अपरान् चार बजे बस्ने बैठकमा अधिवेशन आह्वान सम्बन्धी र मन्त्री नियुक्ति र कार्यभार सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमका अनुसार आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई पेश गर्नुहुनेछ त्यसै गरी बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष दुई हजार असी एकासीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने कार्यसूची रहेको छ सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको हिजो बसेको बैठकले संघीय संसदको बैठकलाई व्यवस्थित ढंगबाट सञ्चालन गर्ने निर्णय गरेको छ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आजदेखि शुरू हुने संघीय संसद बैठकमा गर्नुपर्ने कामहरूका बारेमा छलफल भएको बताउनुभयो बैठकमा सरकारको सिद्धान्त र प्राथमिकतालाई अहिलेको नीति बजेट तथा कार्यक्रममा समावेश गर्ने विषयवस्तुमा बारेमा पनि छलफल भएको प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोली संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्षी नेता एमाले अध्यक्ष केपी शर्मा ओली बीच हिजो दिउँसोको छलफल संवैधानिक परिषद बैठक बोलाइएको हो प्रधान न्यायाधीश नियुक्तिको सिफारिशका लागि यसअघि बसेको बैठकमा कुनै निचोड़ निस्किएको थिएन संवैधानिक परिषदको सिफारिश गरेको व्यक्ति संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान हुने छ मुगुको च्यारखु लेकमा हिउ पहिरोमा परेर जुम्लाको पाता राशी गाउँपालिकाका तीनजनाको घटनास्थलमै मृत्यु भएको छ पाता राशी दुई तफी गाउँमा चालिस वर्षीय तारासिंह कार्की छत्तीस वर्षीय पुण्य सार्की र छत्तीस वर्षीय वीर बोहराको मृत्यु भएको पाता राशी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकायाले जानकारी दिनुभयो यात्रा संकलनका लागि पाता राशीबाट गएका चौध जनाको टोली मध्ये जनाको मृत्यु भएको उहाँले बताउनुभयो अन्य सामान्य घाइते भएका र उनीहरूको उद्धारका लागि प्रहरीको टोली घटनास्थलतर्फ गएको उहाँले बताउनुभयो आज विभिन्न कार्यक्रम गरी आठौं राष्ट्रिय पत्रकारिता दिवस मनाइँदैछ नेपालमा गोर्खा प्रकाशन भएको दिनको अवसर पारेर वैशाख चौविस गते अर्थात आजको दिनलाई राष्ट्रिय पत्रकारिता दिवस मनाउने निर्णय गरिएको थियो सरकारले दुई सालमा पत्रकारिता दिवस राष्ट्रिय रूपमै मनाउन मान्यता दिएपछि यो दिवस वैशाख बैस चौविस गते मनाउन थालिएको हो विक्रम सम्म अन्ठाउन्न वैशाख चौबीस गतेदेखि साप्ताहिक रूपमा गोर्खा पत्रको प्रकाशन शुरू भएको हो पत्रकारितामा खोज र नवीनता लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने मूल नाराका साथ पत्रकारिता दिवस मनाउन थालिएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ पत्रकारिता दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रम गरिनेछ संचार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा आज दिउँसो एक बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा विशेष समारोह आयोजना गरिने भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संचार सम्बन्धी नयाँ कारू निर्माणका क्रममा सरकार पक्षसँग व्यापक छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ आठौं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा सम्पूर्ण संचारकर्मीका साथै आम जनसमुदायमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री दाहालले नेपाली संचार क्षेत्रको पुन संरचना र संरचना निर्माणका साथै संचार क्षेत्रका समस्या समाधानका लागि सरकार पक्षसँग व्यापक छलफल र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भएका कानूनको प्रभावकारी कार्यान्वयन असान्दर्भिक कानूनको पुनरावलोकन आवश्यक कानून निर्माण र सोही अनुरूप कार्यक्रम तर्जुमा गरी पत्रकारिता क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ आठौं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै आम संचारका माध्यमहरूलाई राष्ट्रिय उद्योग सरह मान्यता दिने विज्ञापन नियमन गर्ने ऐनले निर्दिष्ट गरेका एकद्वार र समानुपातिक प्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाउने लगायतका काम भइरहेको र अन्य केही महत्वपूर्ण कानून निर्माणको चरणमा रहेको जानकारी दिनुभयो बिहान दस बजेको सन्देश ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्नु केही समस्या छैन हो <laughs> र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा था नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको सभामुख देवराज घिमिरेले विद्यमान संचार कानूनको प्रभावकारी कार्यान्वयन र अब बन्ने कानून प्रेस मैत्री बनाउन सरकारवालाहरूसँगको छलफललाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ आठौं राष्ट्रिय पत्रकारिता दिवस दुई हजार असीको अवसरमा आम श्रमजीवी पत्रकार एवं संचारकर्मीमा शुभकामना व्यक्त गर्दै नेपाली पत्रकारको पेशागत असुरक्षा र न्यूनतम पारिश्रमिक कार्यान्वयनमा देखिएको समस्याप्रति चिन्ता व्यक्त गर्नुभएको छ भारतको उत्तर पूर्वी क्षेत्रमा रहेको मणिपुर राज्यमा भएको जातीय झडपमा परि मृत्यु हुनेको संख्या चौन्न पुगेको छ जातीय समूहले निकालेको विरोध प्रदर्शनमा प्रहरी बलपछि परिस्थिति हिंसात्मक बनेको भन्दै हजारौं सैनिकलाई मणिपुर राज्यमा पठाइएको छ भारतका कानून मन्त्री किरेन रिजिजूले हिजो पत्रकारसँग कुरा गर्दै केही दिन यता चलेको झडपमा धेरैको ज्यान गएको र सम्पत्तिमा क्षति पुगेको बताउनु भएको छ इन्टरनेट बन्द गरिएका कारण मणिपुरबाट सूचना प्रभावमा बाधा पुगेको छ र पछिल्लो झडपको विवरण पाउन कठिन भएको छिमेकी राज्य नागाल्याण्डमा रहेको भारतीय सेनाको एक टुकुडीले हिंसाबाट बस्न तेह्र हजार मानिसले शरण लिएको जनाएको छ यो सँगै रेडियो नेपालबाट बिहान दश बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन एघार बजे सुन्न सक्नुहुनेछ हवस्त नमस्कार